तिनीहरू जम्की जम्की ए लिसन न लिसन न यस्तोले वाचिङ धारावाहिक अरे नि हो अर्कोले विचमान भन्छ अरे ओ माई गॉड यु नो डेट बालिका बधु अरे कि ओ या सासु सो बोक्सी है सासु सो बोक्सी है अरे नि हो सिङताम पुगे सक्दैन इङ्ग्लिस मात्रै बोल्छ हो रम्फू पुगे सक्दैन मेरो पाला रम्फू क्रस गर्छ यो अहिलेको तारकोलाकोबाट छ नि त्यो तेर्सोमा चुइँ यहाँ रोटी लिन्छ त हुँदैन स्पिड ल्याएर चाहिँ गाडी चुइँ यहाँ बनाइदिएको थियो कि त्यो बहिनीले त मारुति घर जस्तो पिके पातिएको खास कि आफै पातेर आफै तर्सिन्छ फेरि हो त्यसरी माइको झन्डै पात्यौ खरे जो जो केटीहरूको पात त यस्तो अटकट कप्टी हुँदो रहेछ कि अब केटाहरूकै पातै मिठो केटीहरूको पात त मजाको मकमक गर्नु नि है केटीहरूको पात त निम्बु चितौडा लप्सी चिप्स झालमुरी कुरकुरे क्याटबुरी क्या जो गुलियो गर्नु चाहिँ एकैचोटि तितो आइदिँदो रहेछ अब तर होइन बेला बेलामा केटीहरूको पात चुङ्नु पर्ने रहेछ जो क्या त्यो बहिनीको पातले मेरो पिनास जाति भएको छ अन्त हो त फेरि कस्तो त्यो केटीहरूको पात फेरि कस्तो अटेरी खालको हुँदोरहेछ क्या कप्ती न कप्ती पात्दो रहेछ केटाहरूले पात्यो भने त खिड्कीबाट बाहिर जाइहाल्छ नि होइन केटीहरूको पात त आम्मामा तिन दिनसम्म गाडीमै घुमेको खेर तिमीहरू पनि गर्लफ्रेन्डको पात चुङ्दै गर्नु साँच्चै भनेको दबाई हुँदो रहेछ तर त्यो बहिनी नेक्स्ट टाइम चढ्यो भने त म त बट्टामा मान्छु अलिकति बहिनी अलिकति पात देऊ न भनेर क्या साँच्चै म मान्छु त साँच्चै त कस्तो गर भरे त त्यो लामा चाहिँ निदाइरहेको थियो नि हो त्यो बहिनीले अचानक पिके पाथ्यो कि लामा जुलुकुटे कि यत्रो यत्रो आँखाले त्यो केटीलाई हेरेछ अरे ए केटी अब तिमी चाहिँ त्यसरी नपात्नौ अरे पै पाला तपाईँ त निदाएको पो थियो त कसै साल पायो अरे कि अब तिमीले पात्दा मेरो सिट थर्क्यो नि अरे बुझ्यो त साँच्ची भनेको त केटा तिमीहरू पनि गर्लफ्रेन्डको पात चुङ्दै गर्नु साँच्ची भनेको त अनि कस्तो कस्तो गनाएको जो है केटीहरूको पात त मकमक गर्नु नि है बुई साँच्ची भनेको तर नेक्स्ट टाइम चढ्यो भने त्यो तर कुनै दिन मेरो गाडीमा दसजना केटी केटी चढोस् न मलाई सहन सुन्नु पुरा मन परेको छ क्या हो अब एकजनाले पात्दा पिक गर्छ हो दसजना केटीले पात्दा कस्तो हुन्छ होला है त्यो जग्गामा क्या टाटा कस्तो हुन्छ नि प्याडाडाड्याक भने प्याडाडाड्याक गरेर पात्छ होला नि हो फेरि अब के जो हाम्रो सिक्किममा नि अघि मैले ला भने भने नि ला बोल्ने मान्छे नि त होइन जे कुरा पनि ला क्या अब भोटियाले त ला लाउँछ नि नेपालीले पनि ला लाउँछ नि अन्त एउटा दार्जिलिङको भाइ चाहिँ फर्स्ट टाइम गान्तोक आएको अरे क्या घुम्नुको लागि नि अब दार्जिलिङ केटाहरू कस्तो हुन्छ है अलिक भए हिपहप हुन्छ नि त स्टाइलिस हुन्छ नि त गान्तोकको भन्दा होइन त्यो केटा त ओभर हिपहप रहेछ अरे क्या केस पनि जेल लगाएर चुच्चो चुच्चो बनाएको हो पहेँलो रङ दलेको होइन फाटेकै फाटेको जिन्स हो यत्रो लकेट लगाएको पछाडि हेभरसेक ब्याग हो त्यहाँदेखि यस्तोमा चेन झुन्डाएको ट्याटो खोपेको होइन त्यहाँदेखि आ भरेर जुत्ता चाहिँ यति लाग्छ लामो क्या जो गाडीले के जाँदा पनि खुट्टा नभेट्ने जुत्ता हुन्छ नि क्या त्यो अब गाडीले हिँड्दा पनि जुत्ता त टेक्छ नि त औँलाई भेट्दैन क्या त्यति साह्रो लामो त्यस्तो स्टाइलिस गरेर चाहिँ एमनिममा क्या जो अब उसलाई बिचरा दार्जिलिङबाट फर्स्ट टाइम गान्तोक आएको हो सिक्किमको कानुन थाहा छ नि रहेछ अरे एमजिममामा चाहिँ टक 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 हिँड्दै सिगरेट जलाइदिएछ अरे क्या भरे त एमजिममामा सिगरेट पो तान्दो रहेछ अरे हलदारले देखेछ अरे त्यहाँ आफै पक्रेर थाना हिँड भनेर नि हो अझै किन भनेर नि हो तेरो किनको जवाब चाहिँ थानामा पाउँछस् भनेर गोक्र त लाँदै थियो अरे क्या हो त्यो केटालाई थानामा लाँदै गर्दा चाहिँ अचानक सिमसिमसिम पानी परेछ अरे अब त्यो पानीले त्यसको केस भेज्यो भने त जेल बग्छ त्यसको छाता पनि छैन के गरौँ गरौँ भएछ अरे कि त्यसलाई भरे कसो कसो गरेर बाटोमा चाहिँ प्लास्टिकको टुक्रा देखेछ अरे क्या त्यही प्लास्टिक भए पनि टिपेर चाहिँ ओढेछ अरे यसरी हो त्यत्तिकै थानामा लगेर चाहिँ हलदारले भनेछ अरे ओसी लाग्यो सर यो केटाले चाहिँ एमनिमा ओपन स्मोक गर्दै थियो अन्त मैले पक्रेर ल्याएँ भनेर नि हो ओसी त पुरा बिस्क्यो अरे हे तँलाई सिक्किमको कानुन थाहा छैन यहाँ मार्केट एरियामा सिगरेट पाउनु खानु पाउँदैन भनेर तैँले किन सिगरेट खाइस् भनेर नि हो धमास साथ क्या दार्जिलिङको स्टाइलमा सरी नि त भनेर क्या अब यो त बोल्नु पनि जान्दो रहेछ तँ कोसँग बोल्दै थाहा छ तँ एउटा ओसीसँग बोल्दैछस् यहाँ सिक्किममा चाहिँ त्यो ठाडो ठाडो बोल्नु पाउँदैनस् यहाँ चाहिँ जे कुरा सोध्छु एन्सरमा ला लाउनै पर्छ हरेक एन्सरको पछाडि ला लाउनुपर्छ भनेर क्या त्यसले अब जे कुरामा पनि ला लाउनु पऱ्यो है ओसीकोवाला सोध्नु थाल्यो अरे तैँले ला लगाएनस् भने चाहिँ एन्सरमा ला छैन भने चाहिँ तँलाई जेल हाल्छु भनेर नि हो केटाले टाउको हल्लाएर यसो गरेछ अरे नि हो लु भन् तेरो नाम के हो भनेर हो अब तेरो जम्मै कुरामा ला लाउनु पऱ्यो है मेरो नाम भाइ ला भनेछ अरे हो दार्जिलिङमा कहाँ बस्छस् भनेर जोरबङ्ला भनेछ अरे क्या टाउकोमा के अरेको भनेर त्यो प्लास्टिक देखाएर नि हो यो मेरो अम्ब्रेला भनेछ अरे हो त्यो अम्ब्रेला भनेर पहिलो केस देखेछ अरे नि हो यो टाउकोमा पहिलो के तलेको भने कि यो टाउको भुत्ला भनेछ अरे
यो त के साह्रो बाट्यो नि, एक थप्पड लाइदियो यसरी नि हो आचा भने के भने सर दुखे नि हौ गाला भने अरे हो घाँटीमा के जुन्डा यत्रो भने अरे नि यो मेरो स्टाइलिस माला भनेर पछाडि के भएछस् भनेर नि सर पछाडि त मेरो झोला भनेर हो झोलाभित्र के छ भनेर नि लप्चुमा किनेको मुला भनेर अरे हो यो त के साह्रो बाटे भनेर भुँडी गर्दैछ अरे त्यहाँदेखि जाँदाखेरि क्या भुँडीमा बेच्दै सट्टै घोज्दैछ अरे कि आचा भने के भने दुखेन यो सर भुँडीको छाला भनेछ अरे हो भुँडीको तल के हो भने सरले पनि के सोच्छ यो मेरो फिला पछिको बेला थानाको बाहिर इस्कुस फलिरहेको रहेछ नि हो उयो बारीमा के फलेको काँडै काँडा भएको भनेर नि हो इस्कुसलाई त के भनौँ भन्नु भएछ सर सिक्किमको करेला भनेछ अरे ए त्यो करेला हो राम्रोसँग हेर्छ त्यो इस्कुस होइन भनेर कि ए होला तँलाई यहाँबाट छोड्यो भने दार्जिलिङ कुनबाट जान्छस् भनेर नि हो सर टिस्टा खोलै खोला हल्दा त बेला छोड्यौ भनेर ला ला भन्दै चल्ने तपाईँहरूलाई मेरो कुरा मन पऱ्यो होला भने अब हामी त आइपुगेछ तार खोला What's the next?